नेपालमा ठुलो होटल खोल्ने लहर कसरी गति लिँदैछ नेपालको पर्यटन व्यवसायले। हालसम्म 17 खर्ब लगानी, 49 अर्ब लगानीमा 17 5 तारे होटल थपिँदै पछि पर्दै पोखरा। फस्टाउँदो पर्यटन व्यवसाय विशेष द न्यूज रिपोर्ट। दर्शकबिन नमस्कार। खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म विरोध कार्की। नेपालको होटल व्यवसायमा धेरै ठुलो आर्थिक लगानी भएको छ। यो लगानी धेरै जसो 2046 सालको परिवर्तनपछि भएको हो। 2046 सालसम्म नेपालमा एउटा मात्रै 4 तारे होटल थियो। राज परिवारको लगानीमा सञ्चालित उक्त 4 तारे होटललाई नेपालको गौरवका रूपमा लिइन्थ्यो। तर पछिल्ला दिनमा 4 तारे होटलहरूको गणना हुन छाडिसकेको छ। 4 तारे होटल त देशका कयौं सहरमा निकै ठुलो सङ्ख्यामा खुलिसकेका छन्। अब 4 तारे होइन कि 5 तारे होटललाई समेत सामान्य रूपमा लिन थालिएको छ। हालसम्म नेपालमा 18 वटा 5 तारे होटल सञ्चालनमा आइसकेका छन्। कयौं होटलहरू खुल्ने क्रममा छन्। अबको 1 वर्षभित्र नेपालमा 5 तारे होटलको सङ्ख्या 35 पुग्दैछ। 5 तारे होटलका कुल कोठा 5300 पुग्दैछन्। 5 तारे होटल भनेको निकै महँगो हो। एउटा कोठाको प्रति रात $500 हिसाब गर्ने हो भने पनि महिनामा 7 अर्ब रुपियाँ त 5 तारे होटलहरूले मात्रै आम्दानी गर्ने भए। त्यसबाहेक अन्य होटलहरूको उल्लेख्य सङ्ख्या त छँदैछ। तर अन्य उद्योगमा भन्दा होटल खोल्न धेरै ठुलो आर्थिक लगानी हुने गरेको छ। यसको मुख्य कारण हो महँगो जग्गा। नेपालमा सहरी क्षेत्रमा जग्गाको मूल्य निकै महँगो भएको छ। होटल खोल्ने भनेको सहरी क्षेत्रको पनि सबैभन्दा प्राइम लोकेसनमा हो। सहरी क्षेत्रको प्राइम लोकेसनको जग्गाको मूल्य निकै नै धेरै छ। त्यसैले होटल खोल्न चाहनेहरूको अधिकांश लगानी जग्गा खरिदमै खर्च हुने गरेको छ। उदाहरणका लागि राजधानी काठमाडौँमा 5 तारे होटल खोल्नु पर्यो भने कम्तीमा 20 रोपनी जग्गा चाहिन्छ नै। दरबार मार्ग क्षेत्रमा त 1 रोपनी जग्गाकै 1 अर्ब रुपियाँसम्म पुग्छ। 5 तारे होटल खोल्नु पर्यो भने जग्गा बाहेक एउटै कोठा तयार पार्न 1 करोड रुपियाँ भन्दा बढी लाग्छ। हाम्रो देशको नियमअनुसार 5 तारे होटलका लागि काठमाडौँमा न्यूनतम 100 वटा कोठा र काठमाडौँ बाहिर 80 वटा कोठा चाहिन्छ। 100 वटा कोठा तयार पार्न 1 अर्ब भन्दा बढी रुपियाँ आवश्यक पर्छ। जग्गा समेत हिसाब गर्ने हो भने 5 तारे होटलको एउटै कोठाको लगानी करिब 6 करोड रुपियाँ पर्ने भयो। बैंकहरूको प्रचलित ब्याज दर हिसाब गर्ने हो भने 6 करोड रुपियाँको ब्याज मासिक 4 लाख रुपियाँ हुन्छ। त्यसैले ठुला होटलले लगानी अनुसारको प्रतिफल प्राप्त गर्न दशकौं वर्ष पर्खिनु पर्ने हुन्छ। तैपनि नेपालमा ठुला होटलहरू खोल्ने लहर चलेको छ। दीर्घकालीन दृष्टिले यसलाई सकारात्मक मान्नु पर्छ। नेपालको आर्थिक भविष्य अन्धकार छैन भन्ने कुरा यसले प्रमाणित गरेको छ। दर्शकबिन आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ होटल व्यवसायमा बढ्दो लगानीले देखाएको सकारात्मक सङ्केतका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको रिपोर्ट। नेपालमा ठुलो होटल खोल्ने लहर कसरी गति लिँदैछ नेपालको पर्यटन व्यवसायले। हालसम्म 17 खर्ब लगानी, 49 अर्ब लगानीमा 17 5 तारे होटल थपिँदै पछि पर्दै पोखरा। फस्टाउँदो पर्यटन व्यवसाय विशेष द न्यूज रिपोर्ट। पछिल्लो समयमा नेपालमा ठूला ठूला होटलहरू खुलेको देख्दा धेरैले आश्चर्य लाग्छ। कोरोना कालभन्दा अघिको
तथ्याङ्क हेर्दा नेपालमा विदेशी पर्यटकहरू वार्षिक 12-13 लाख मात्रै आएको देखिन्छ। विदेशी पर्यटक आगमनको वार्षिक वृद्धि दर 20% भन्दा बढी देखिन्न। यसैगरी विदेशी पर्यटकहरूको सरदर बसाई दर पनि 3-4 दिन भन्दा बढी भएको देखिन्न। तर 25 लाख पर्यटक अटाउने गरी होटलका पूर्वाधारहरू तयार भइसकेका छन्। यति हुँदाहुँदै पनि नयाँ र ठुलो होटल खोल्ने प्रतिस्पर्धा जस्तै देखिएको छ। कतै लहैमा लागेर होटल खोल्ने प्रतिस्पर्धा त सुरु भएको होइन। होटलहरू सञ्चालन हुन नसकेर लगानी खेर जाने त होइन। होटलमा लगानी गर्ने बैंकहरू डुब्ने त होइनन्। बैंकहरू डुब्दा सर्वसाधारणको निक्षेप पनि डुब्ने त होइन भन्ने आशंका उत्पन्न हुनु स्वाभाविकै हो। होटलको सट्टा जलविद्युतमा लगानी गर्न प्रोत्साहन गरिएको भए मुलुकलाई बढी फाइदा हुन्थ्यो कि भन्ने टिप्पणी पनि नसुनिएको होइन। आखिर कस्तो होला त नेपालमा ठुला होटलहरूको भविष्य? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ ठुलो होटल व्यवसायमा भएको लगानीका सन्दर्भमा छोटो चर्चा। नेपालमा ठुलो होटल खोल्ने लहर कसरी गति लिँदैछ? नेपालको पर्यटन व्यवसायले हालसम्म 17 खर्ब लगानी, 49 अर्ब लगानीमा 17 5 तारे होटल थपिँदै पछि पर्दै पोखरा। फस्टाउँदो पर्यटन व्यवसाय विशेष द न्युज रिभ्यू। 4 तारे भन्दा माथिका होटल खोल्ने व्यवसायहरू सामान्य खालका हुँदैनन्। पहिलो कुरा त उनीहरू स्वयं पुँजीपतिहरू हुन्। कयौं वर्षसम्म घाटामै गए पनि होटल सञ्चालन गर्ने ताकत उनीहरूले राख्छन्। दोस्रो कुरा, होटल सञ्चालन गर्नु अगावै व्यवसायीले कस्तो पर्यटकलाई लक्षित गर्ने, कति पर्यटक कहाँबाट ल्याउने भन्नेबारे योजना बनाइएको हुन्छ। विभिन्न देशमा उसका श्रृङ्खला हुन्छन्। कहाँबाट पर्यटक ल्याउने भन्ने थाहा पाएपछि मात्र उनीहरूले लगानी गर्ने हुन्। यसैगरी होटलमा गरिएको लगानी महँगो हुने भए पनि रोजगारीको भने भरपर्दो स्रोत हुन्छ। पहिलो कुरा त ठुला होटल व्यवसायीहरूले आफ्नो होटल भरिने गरी आफै विदेशी पर्यटक भित्र्याउने हैसियत तथा पहुँच राख्छन्। दोस्रो कुरा, 4 तारेभन्दा माथिका होटलहरूमा प्रति कोठा कम्तीमा 3 जनाले प्रत्यक्ष रोजगारी पाउँछन्। उदाहरणका लागि 10 अर्ब रुपियाँ लगानी गरेर निर्माण सम्पन्न भएको 40 मेगावाट क्षमताको जलविद्युत आयोजना सञ्चालन गर्न बढीमा 10 जना कर्मचारी भइपुग्छ। तर 10 अर्ब रुपियाँ लगानी गरेर सञ्चालित 5 तारे होटल सञ्चालनका लागि कम्तीमा 300 कर्मचारी चाहिन्छ। त्यसैले रोजगारी वृद्धिको दृष्टिकोणले होटलमा लगानी बढ्नु भनेको धेरै ठुलो उपलब्धि हो। पछिल्लो समयमा नेपालको पर्यटन क्षेत्रमा आशाका किरण देखिएका छन्। आन्तरिक पर्यटनले पनि गति लिएको छ। काठमाडौँ, नगरकोट, चितवन, पोखरा लगायत ठाउँमा आन्तरिकसँगै विदेशी पर्यटक सङ्ख्या बढेको छ। पछिल्लो तथ्याङ्क हेर्दा भारतीय पर्यटक बढेको देखिन्छ। एयर बबल हटाएर भारतबाट निजी विमान कम्पनी इन्डिगो, भिस्तारा, एयर इन्डिया उड्न थालेका छन्। नेपाल एयरलाइन्सले पनि मुम्बई र बेङ्गलोरसम्म उडान विस्तार गरेको छ। भारतबाट पर्यटक अझै बढ्ने क्रममा छ। पछिल्ला समय धेरै नेपालीहरू घुमफिरमा निस्किरहेका छन्। त्यसकारण आन्तरिक पर्यटकको चहल पहल बढेको छ। साताको 2 दिन शुक्रबार र शनिबार आन्तरिक पर्यटकले गन्तव्यहरू भरिभरा हुन थालेका छन्। विदेशी पर्यटक पनि आगमन बढ्दो छ। 2078 को सुरुको 4 महिनाका तुलनामा 2079 को सुरुका 4 महिनामा पर्यटकीय गतिविधि 200% बढेको छ। सन् 2022 सँगै समग्रमा होटलमा 60% अकुपेन्सी बढेको छ। नेपाल 2 ठुला देश भारत र चीनको बीचमा छ। कोरोना महामारी अघि वार्षिक 18 करोड चिनिया र 9 करोड भन्दा बढी भारतीय पर्यटक विदेश घुम्न निस्कन्थे। त्यसको 1% मात्र नेपालमा आउने हो भने पनि अहिलेको होटल पूर्वाधारले धान्न निकै हम्मे पर्छ। आजको दिनसम्म सबभन्दा बढी पर्यटक सन् 2019 मा आएका छन्। त्यो बेला 12 लाख पर्यटक आएका थिए। अहिलेको अवस्थामा हाम्रो होटल उद्योगले 25 लाख पर्यटकलाई सेवा दिन सक्छ। तर 50% मात्र चलिरहेका छन्। नेपालमा 50 लाख पर्यटक ल्याउन गाह्रो छैन, तर हामीलाई पूर्वाधारले रोकेको छ। हाम्रा राजमार्ग फराकिलो नभएकाले यात्रा लामो र झन्झटिलो हुन्छ। विमानस्थलको क्षमताले धान्दैन। अहिले नै आधा घण्टादेखि 1 घण्टासम्म होल्ड भइदिन्छ। यसले पर्यटकलाई निरुत्साहित गर्छ। हाम्रो देशमा सबै कुरा भए पनि व्यवस्थापन छैन। सरकारले यो क्षेत्रमा ध्यान दिने हो भने पर्यटन तथा होटल उद्योगमा नयाँ लगानीकर्ताको आकर्षण अझै बढ्छ।
नेपालमा ठुलो होटल खोल्ने लहर कसरी गति लिँदैछ नेपालको पर्यटन व्यवसायले। हालसम्म 17 खर्ब लगानी, 49 अर्ब लगानीमा 17 5 तारे होटल थपिँदै पछि पर्दै पोखरा। फस्टाउँदो पर्यटन व्यवसाय विशेष द न्युज रिभ्यू। देश संघीयतामा जाने बित्तिकै 7वटा प्रदेशका प्रादेशिक राजधानी स्थापना भएका छन्। हरेक कुरा काठमाडौँ केन्द्रित नहोस् भन्ने अवधारणा अनुसार नेपाललाई प्रादेशिक तथा स्थानीय सरकारको संरचनामा लगिएको हो। त्यही अनुसार गाउँहरू विकास भइरहेका छन्। उदाहरणका लागि हेटौँडाकै कुरा गरौँ। बागमती प्रदेशको राजधानी हुने बित्तिकै हेटौँडामा सहरीकरण तीव्र बनेको छ। साबिका होटलहरूले धान्न सकेका छैनन्। यो 5 वर्षको अवधिमा होटल अभिलेखगञ्ज र सौराहामा होटलको सङ्ख्या दोब्बर बनेको छ। तर पनि राष्ट्रिय स्तरका कार्यक्रम हुँदा हेटौँडामा होटलको समस्या देखिने गरेको छ। सहरीकरण बढेसँगै र खाने बस्ने रमाइलो गर्ने पार्टी सम्मेलन गर्ने आवश्यक हुन्छ। त्यो भनेको होटल रेस्टुरेन्टको आवश्यकता हुनु हो। अहिले यसरी नै होटल तथा रेस्टुरेन्टको माग बढिरहेको छ। पर्यटकीय गन्तव्यमा पर्याप्त मात्रामा र 101 होटलहरू छन्। नयाँ ठाउँमा माग छ। आजभन्दा 1 वर्ष अघिसम्म काठमाडौँमा मात्रै अन्तर्राष्ट्रिय विमानस्थल भएकाले सबैभन्दा पहिला पर्यटकको आगमन काठमाडौँमा हुन्थ्यो। त्यसपछि घुम्न पनि विभिन्न गन्तव्य पुग्थे। अब भैरवामा पनि अर्को अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आइसकेको छ। पोखरामा पनि निकट भविष्यमै अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आउँदैछ। तर अझै पनि मुख्य पर्यटकीय गन्तव्य पोखरामा भन्दा सङ्घीय राजधानी काठमाडौँमै तारे होटल बढी खुल्ने क्रम जारी छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ तारे होटलहरू खोल्ने क्रम नेपालको कुन कुन सहरमा वृद्धि भइरहेको छ भन्ने सन्दर्भमा छोटो चर्चा। नेपालमा ठुलो होटल खोल्ने लहर कसरी गति लिँदैछ नेपालको पर्यटन व्यवसायले। हालसम्म 17 खर्ब लगानी, 49 अर्ब लगानीमा 17 5 तारे होटल थपिँदै पछि पर्दै पोखरा। फस्टाउँदो पर्यटन व्यवसाय विशेष द न्युज रिभ्यू। अहिले सबैजसो 5 तारे होटल बागमती प्रदेशमा मात्रै छ। अब खुल्ने धेरैजसो पनि बागमती प्रदेशमै हो। हाल बागमती प्रदेशमा 11वटा 5 तारे होटल छन्। अब 1 वर्षभित्र सञ्चालनमा आउन लागेको 17वटा 5 तारेमध्ये 7वटा 5 तारे बागमती प्रदेशमै खुल्दैछन्। हाल काठमाडौँमा 11, पोखरा, बाँके र झापामा 2-2 र रूपन्देहीमा एउटा 5 तारे होटल सञ्चालनमा छन्। देशभित्र 5 तारेको सङ्ख्या 18 पुगिसक्दा पनि सुदूरपश्चिम कर्णाली र मध्य प्रदेशमा एउटै 5 तारे सञ्चालनमा छैनन्। सुदूरपश्चिम र कर्णालीमा अझै कसैले बनाउने घोषणा पनि गरेका छैनन्। मध्य प्रदेशमा भने सिमराको होटल इच्छा पहिलो 5 तारे बन्दैछ। भूकम्प, नाकाबन्दी र कोभिड महामारी नभएको भए काठमाडौँको कान्तिपथमा अहिलेसम्म 5 तारे होटल सेराटन सञ्चालनमा आइसकेको हुन्थ्यो। गैर आवासीय नेपाली शेष घलेको लगानी रहेको 225 कोठाको सेराटन होटल सन् 2023 भित्र सञ्चालनमा ल्याउने तयारीका साथ काम भइरहेको छ। शङ्कर समूहले नक्सालमा निर्माण गरिरहेको 174 कोठाको 5 तारे हिल्टन होटल पनि आगामी वर्षभित्रै सञ्चालनमा ल्याइसक्ने इच्छा बहादुर बागलेले सिमराको होटल इच्छालाई 5 तारेमा स्तरोन्नति गर्दै हुनुहुन्छ।
धितोपत्र बोर्डका अध्यक्ष रमेश हमालको धुलीखेलमा 5 तारे दूषित थाने हिमालयन रिसोर्ट सञ्चालनको अन्तिम तयारीमा छ। व्यवसायी मोती डुगरले विराटनगरमा 1.5 वर्षभित्रै 5 तारे र्याडिसन होटल सञ्चालनमा ल्याउँदै हुनुहुन्छ। होटलहरूको राजधानी नै मानिने चितवनमा अहिलेसम्म 5 तारे होटल तथा रिसोर्ट सञ्चालनमा छन्। खर्चालु पर्यटक लक्षित मेघौलीको बराही जङ्गल लज र मेघौली सेराईले 5 तारा लिएका छैनन्। नेपालमा ठुलो होटल खोल्ने लहर कसरी गति लिँदैछ नेपालको पर्यटन व्यवसायले। हालसम्म 17 खर्ब लगानी 49 अर्ब लगानीमा 17 5 तारे होटल थपिँदै पछि पर्दै पोखरा। फस्टाउँदो पर्यटन व्यवसाय विशेष द न्युज रेडियो। नेपालमा 7 प्रदेशको संरचना गर्दा सबैभन्दा समृद्ध भनेर गण्डकी प्रदेशलाई भनिएको थियो। गण्डकी प्रदेशको राजधानी पोखरालाई देशकै पर्यटकीय राजधानी भनिएको थियो। तर अहिले 5 तारे होटलको सङ्ख्या हेर्ने हो भने पोखरा निरीह छ। गण्डकीलाई बागमती प्रदेशले त यसै पनि उछिनेको थियो। 5 वर्षको यो अवधिमा प्रदेश 1 र लुम्बिनी प्रदेशले पनि गण्डकीलाई मजाले पछि पारिदिएका छन्। पछिल्लो समयमा गण्डकी प्रदेश सरकारले दिन कटाउने र काल पर्खिने बाहेक पोखराको पर्यटन विकासमा सिनको समेत भाँच्न सकेको छैन। तर हालै सम्पन्न स्थानीय निर्वाचनपछि पोखरा महानगरको मेयर बन्नु भएका धनराज आचार्य भने पोखराको समृद्धिका लागि सही हिसाब किताब गरेरै अघि बढ्नु भएको छ। मेयर आचार्यले चाँडै पोखरालाई देशको पर्यटकीय राजधानी घोषणा गर्ने तयारी भइरहेको बताउनु भएको छ। मेयर आचार्यको भनाइ छ अन्तर्राष्ट्रिय विमानस्थल पनि सञ्चालनमा आउँदैछ। चीनसँग सडकबाटै पोखरा जोडिँदैछ। पोखरालाई चाँडै देशको पर्यटकीय राजधानी घोषणा गर्दैछौँ। पोखरामा अझै 5 वटा 5 तारे होटलको खाँचो छ। पर्यटक आउन थालेपछि पोखरामा अहिलेका होटलले पुग्ने अवस्था छैन। हुन पनि पर्यटकीय सहर पोखरामा रहेका 2 वटा 5 तारे होटलमध्ये फुलबारी रिसोर्ट बन्द छ भने पोखरा ग्रान्ड मात्र सञ्चालनमा छ। कुनै समय एसियाकै उत्कृष्ट रिसोर्टमा पर्ने फुलबारी बन्द भएपछि पोखरा लग्जरी होटलविहीन बनेको छ। पोखराका मेयर धनराज आचार्यले पर्यटकीय नगरीमा 5 तारे लग्जरी होटलमा लगानी हुन नसकेको बताउनु भएको छ। पछिल्लो समय सोल्टी होटल र बाराई ग्रुप पोखरामा 5 तारे होटल सञ्चालन गर्न कसिएका छन्। लेक साइडमा रहेको 28 रोपनी जग्गामा करिब 1.5 अर्ब लगानी गरेर 2 वर्षभित्र 5 तारे होटल खोल्ने तयारी थालिएको सोल्टीका उपाध्यक्ष सुदर्शन चापागाईले बताउनु भएको छ। बाराई ग्रुपले पामेमा 5.5 अर्ब लगानीमा 190 को ठाको शेर्दी लग्जरी होटल निर्माण सुरु गरिसकेको छ। 2.5 वर्षभित्र निर्माण सम्पन्न गरेर सञ्चालनमा ल्याउने लक्ष्य बाराई ग्रुपले राखेको छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ मुलुकका अन्य सहरहरूले कसरी पछि पार्दैछन् पोखरालाई भन्ने सन्दर्भमा छोटो चर्चा। नेपालमा ठुलो होटल खोल्ने लहर कसरी गति लिँदैछ नेपालको पर्यटन व्यवसायले। हालसम्म 17 खर्ब लगानी 49 अर्ब लगानीमा 17 5 तारे होटल थपिँदै पछि पर्दै पोखरा। फस्टाउँदो पर्यटन व्यवसाय विशेष द न्युज रेडियो। प्रदेश 1 को झापामा मेची क्राउन र किङ्सबरी गरी 2 वटा 5 तारे होटल खुलिसकेका छन्। यी 2 होटलमा 183 कोठा छन्। झापामै बहुराष्ट्रिय कम्पनी सिल्भर हेरिटेजले 5 तारे होटल टाइगर 2 बनाउने घोषणा गरिसकेको छ। यसबाहेक पनि यो प्रदेशमा छिट्टै 2 वटा 5 तारे होटल थपिँदैछन्। एमाले नेता एवं व्यवसायी मोती डुगरले विराटनगरमा मलसहित 5 तारे होटल र्याडिसन सञ्चालनमा ल्याउँदै हुनुहुन्छ। यस्तै इटहरीका व्यवसायी भीम पौडेल र बलराम आचार्यको संयुक्त लगानीमा इटहरीमा अर्को 5 तारे सोल्टी वेस्ट एन्ड इटहरी सञ्चालनमा आउँदैछ।
र्याडिसनमा 146 कोठा हुन्छन् भने सोल्टी वेस्टेन्ड गरिमामा 90 कोठा रहने सञ्चालकहरूले बताएका छन्। सेन्चुरियन ग्रुपले विराटनगरमा 1.5 बिघामा होटल मल र क्यासिनोका लागि 12 तलाका 3वटा टावर ठड्याइसकेको छ। 3 अर्ब लगानी हुने होटल अन्तर्राष्ट्रिय चेन ब्रान्ड र्याडिसनले सञ्चालन गर्नेछ। यस्तै इटहरीको गरिमा होटलको व्यवस्थापन स्वदेशी होटल ब्रान्ड सोल्टीले गर्नेछ। 1 अर्ब 30 करोड रुपियाँ लगानी रहने यो होटलमा क्यासिनो पनि सञ्चालन हुनेछ। लुम्बिनी प्रदेशको बुटोल भैरहवामा 5 तारे होटलको अहिरो लागेको छ। रूपन्देहीमा बहुराष्ट्रिय कम्पनी सिल्भर हेरिटेजले टाइवर 1 रिसोर्ट सञ्चालनमा ल्याएको छ। यो रूपन्देहीकै बुटोल भैरहवा लुम्बिनी पहिलो 5 तारे हो। यसबाहेक 2080 भित्र बुटोल भैरहवा र लुम्बिनीमा थप 5वटा 5 तारे होटल सञ्चालनमा आउन लागेका छन्। घिमिरे समूहले आगामी दशैं तिहारसम्म भैरहवाको अञ्चालापुरमा 5 तारे होटल सिद्धार्थ सञ्चालनमा ल्याउँदैछ। घिमिरे समूहले नै भैरहवाको बुद्ध चोकमा 3 अर्ब लगानीमा 103 कोठाको एसियन इन्टरनेसनल रिजेन्सी होटल निर्माण अन्तिम चरणमा पुर्याएको छ। भुसाल ग्रुपले भैरहवाको बेलरियामा 117 कोठाको 5 तरे मेगा 2 सञ्चालन गर्दैछ, जसमा 2.5 अर्ब लगानी हुँदैछ। भैरहवाकै लुम्बिनी रोडमा 1 अर्ब लगानीमा बहुराष्ट्रिय चेन होटल होलिडे इन निर्माण भइरहेको छ। बुटवलको सुक्खा नगरमा निर्माण भइरहेको 108 कोठाको 5 तारे सफ्रोन होटल सन् 2023 को नोभेम्बरसम्म सञ्चालनमा ल्याइसक्ने लक्ष्य छ। नेपालमा ठुलो होटल खोल्ने लहर कसरी गति लिँदैछ? नेपालको पर्यटन व्यवसायले हालसम्म 17 खर्ब लगानी, 49 अर्ब लगानीमा 17 5 तारे होटल थपिँदै पछि पर्दै पोखरा। फस्टाउँदो पर्यटन व्यवसाय विशेष द न्युज रिपोर्ट। पछिल्ला वर्षहरूमा नेपालको होटल उद्योगमा अरबौं लगानी हुँदैछ। विदेशी चेनहरू समेत उत्साहित हुँदै नेपाल प्रवेश गरिरहेका छन्। यसलाई पक्कै पनि सकारात्मक रूपमा लिनुपर्दछ। तर अहिले मुलुकमा जुन किसिमका पर्यटक आइरहेका छन् उनीहरू बढी रकम खर्च गर्ने खालका छैनन्। त्यसैले यही अवस्थामा होटलमा हुन लागिरहेको अरबौं लगानी जोखिममा पर्ने सम्भावना जीवित छ। जबसम्म हामीले पूर्वाधार विकास गरेर गुणस्तरीय पर्यटक भित्राउन सकिन्न, होटलमा गरेको लगानीबाट प्रतिफल प्राप्त गर्न निकै कठिन छ। पर्यटक आगमन बढ्नुको सट्टा घट्दै गइरहेको अवस्थामा होटलमा भइरहेको लगानी ओभर सप्लाई त होइन भन्ने प्रश्न विज्ञहरूद्वारा नै उठ्नु गम्भीर कुरा हो। किनकि 3-4 वर्षभित्रमा मुलुकमा तारे होटलमै रुमहरूको सङ्ख्या अत्याधिक बढ्ने देखिन्छ। अहिले सञ्चालनमा रहेका 5 तारे होटल नै फुल अकुपेन्सीमा चल्न सकिरहेका छैनन्। नयाँ होटलहरू कसरी चल्छन्? पर्यटकको सङ्ख्या यत्तिकै बढाउन सकिँदैन। पर्यटक बढाउन पूर्वाधारको विकास गर्नुपर्दछ। यसतर्फ राज्यको ध्यान पुगेको देखिँदैन। त्यही भएर नयाँ लगानीकर्ता उत्साहित भए भनेर सर्वसाधारण जनता उत्साहित भइहाल्नुपर्ने अवस्था छैन। तर पर्यटन भनेको छोटो समयमा आर्थिक समृद्धि हासिल गर्ने क्षेत्र हो। रोकेर होइन, व्यवस्थित गरेर हातेमालो गर्दै अघि बढ्नुपर्छ। आजको दिनमा भारत र चीनबाट पर्यटक मात्र ल्याउन सके पनि डलर आउँछ। हामीलाई चाहिएको वैदेशिक मुद्रा यही उत्पादन हुन्छ। वैदेशिक मुद्राको समस्या समाधान गर्ने नै पर्यटकीय क्षेत्र हो। सरकारले केही दिन अघि मात्र एलसी सामान आयातका लागि बैंकले भुक्तानीका लागि दिने ग्यारेन्टी पत्र बन्द गर्ने भनेको छ। यसको प्रत्यक्ष असर भर्खरै जुर्मुराइरहेको पर्यटन क्षेत्रमै परेको छ। एलसी बन्द गर्ने बित्तिकै अन्तर्राष्ट्रिय ब्रान्डका पेय पदार्थको आयात रोकिएको छ। पर्यटक नेपाल आएर उसले खोजेको खान पाउँदैनन्। सबै खाना यहाँ उत्पादन हुने होइन, आयात नै गर्नुपर्दछ। सरकारले व्यवसायीसँग बसेर छलफल गरेर काम गर्न आवश्यक छ। मनोबल गिराउने काम गर्नु भएन। नीति नियम ल्याउँदा व्यवसायीलाई समावेश गर्नु पर्दछ, छलफल गर्नुपर्दछ। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
नेपालमा ठुलो होटल खोल्ने लहर कसरी गति लिँदैछ नेपालको पर्यटन व्यवसायले। हालसम्म 17 खर्ब लगानी, 49 अर्ब लगानीमा 17 5 तारे होटल थपिँदै पछि पर्दै पोखरा। फस्टाउँदो पर्यटन व्यवसाय विशेष द न्युज रेड फेयर।